ज्ञानतिमिरन्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुम् मिलितम् येन तस्मै श्रीगुरवे नमः श्रीचैतन्यमनोविष्टम् स्थापितम्येन भूतले स्वायम् रूप कदा माह्यम् ददाति सम्पदन्तिकम् वन्देऽहम् श्रीगुरु श्रीयुतापदकमलम् श्रीगुरुम् वैष्णवंश्च श्रीरूपम् साग्रजातम् सहगणारगुणधम्मितम् तम् सजीवम् साद्वैतम् सावधूतम् परिजनशैतम् श्रीकृष्णचैतन्यदेवम् श्रीराधकृष्णपादान् सहगणाललितश्रीविशकम्वितम् च हे कृष्णकरुणासिन्धु दीनबन्धो जगत्पते गोपेश गोपिका कान्ता राधाकान्त नमस्तु ते तप्च्चाञ्चन गौराङ्गि राधे वृन्दावनेश्वरि वृषभानुसुते देवि प्रणमामि हरिप्रिये भाञ्चा कल्पदरूपैश्च कृपासिन्धूव एव वैवच पतितानम् पावनेभ्यो <laughs> वैष्णवेभ्यो नमो नमः जय कृष्ण चैतन्य प्रभुनित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे भागवत गीता की जय भागवत गीता इसको महिमा शङ्कर भगवान् शिवजीले पार्वतीलाई बताउँदै हुनुहुन्छ कि दक्षिणमा एउटा एकदमै ठुलो नगर टुङ्गद्र नाम गरेको नगरमा टुङ्गद्र नदीको किनारमा एउटा नगर नगर थियो र त्यस नगरको नाम थियो हरिहरपुर त्यस क्षेत्रमा त्यस नगरमा एउटा एकदमै प्रसिद्ध शिवजीको मन्दिर थियो र भगवान् शिवजीको या शङ्करजीको स्थापना गरिएको थियो जसको नाम हरिहर थियो र यी हरिहर नाम गरेका शिवजीको झन् त्यहाँ पुरा पूजा अर्चना चलिरहन्थे क्रमशः र जसले पनि त्यहाँ गएर यी हरिहर देवको दर्शन गर्थ्यो उसका पूर्ण सबै शुभकामनाहरू सफल हुन्थे पूर्ण हुन्थे यस प्रकारले त्यही हरिहरपुरमा चाहिँ नि एकजना ब्राह्मण पनि निवास गर्दथे जसको नाम थियो हरिदीक्षित र उनी चाहिँ एकदमै विद्वान व्यक्ति थिए एकदमै भक्तिशाली थिए उनी सिम्पल एकदम साधारण रूपमा चाहिँ उनी आ, निवास गर्थे साधारण तरिकाले उनी चाहिँ जीवन चलाउँथे त्यस्तो देखावट गर्थेनन् यद्यपि उनी विद्वान भए तापनि उनको नम्रताको कारणले उनी एकदमै हेर्दाखेरि साधारण जस्तो देखिन्थे एकदमै र उनको जाने बसाए बोलीचाली पनि एकदम साधारण रूपमा थियो यद्यपि उनी एकदमै ज्ञानी पुरुष भए तापनि उनको, उनको एकदम सिम्प्लिसिटी एकदमै राम्रो थियो र एकदमै अष्टियर जीवन भन्नाले एकदमै एक कठोर तरिकाले जाने उनले जन जीवन निर्वाह गरेका थिए चलाएका थिए तर उनको जो श्रीमती थिइन् उनलाई जाने दुराचारा भनेर जाने गाउँकाले भन्ने गर्थे गाउँकाले बोलाउने गर्थे दुराचारा भनेर जाने उनलाई बोलाउने गर्दथे किनभने उनको जो स्वभाव थियो एकदमै घृणित स्वभाव थियो उनको जाने तल्लो जातमा जाने जन्मिएको हुँदाखेरि जन्मेकी पनि थिइन् र त्यो ज जन्मिएको हुँदाखेरि उनको जन्मको हिसाबले नै उनको कर्म पनि उनको व्यवहार पनि त्यस्तै तर्का त्यस्तै तल्लो स्तरको व्यवहार थियो र उनी चाहिँ कहिल्यै पनि आफ्नो श्रीमानसित राम्रोसँग बोल्ने गर्थेनन् उनी सधैँभरि चाहिँ एकदमै कठोर र चाहिँ के भन्छन् अशुद्ध भाषामा आफ्नो श्रीमानसित जवाफ दिने मुखमुखै लगाउने र कुरा शुतिनन शुतिनन। चाने चाने ले ले, ले ले गर्ने गर्दथे र कहिले पनि उनी चाहिँ उनको श्रीमानसित कहिले पनि उनी चाहिँ सुतिनन् सँगै सुतिनन् र उनका श्रीमानका साथीहरूलाई पनि उनले कहिले आधार गर्न सिकिनन् गरिनन् जानिनन् र सधैँभरि चाहिँ उनले चाहिँ नि नराम्रै दृष्टिले हेर्ने र नराम्रै दृष्टिले व्यवहार गर्ने यस्ता क्रियाकलाप र यिनका गतिविधिहरूको कारणले गर्दा त्यहाँका छिमेकीहरूले त्यहाँका नगरका नगरवासीहरूले उनलाई चाहिँ दुराचारा भनेर दुराचाराको नामबाट उनलाई चाहिँ नि नाम राखिदिएका थिए र आफ्नो नाम दिएका थिए र त्यही नामबाटै उनी चाहिँ चिनिन्थिन् र सबैले त्यही फल्नु भनेपछि चाहिँ दुराचारा भनेपछि उनीहरूले त्यसरी चिनिने गर्थे र उनको यसरी चाहिँ नि नाम चलेको थियो झन् नराम्रो नाम नराम्रो तर्फबाट उनको श्रीमान त्यस्तो महापुरुष हुँदा पनि श्रीमती त्यस्तो कुलघातिनी भनिन्छ नि त्यस्तै जाने, जाने कुलघातिनी एकदमै के भन्छ पतिवर्ता नभएकी वेश्य जस्ती व्यस्त वेश्य स्वभावकी स्त्री थिइन् र एक प्रकारले उनी बेस्य नै थिइन् भने पनि भयो किनभने उनको जो स्वभाव थियो उनी जाने यद्यपि उनी आफ्नो श्रीमानसित कहिले नसुते तापनि उनी जाने सधैँभरि आफ्नो साथमा जाने अन्य पुरुषहरू राख्ने गर्दथिन् र चाहिँ अन्य पुरुषहरूसित चाहिँ उनले आफ्नो चाहिँ जो लस्टी डिजायर भनिन्छ जो काम हुन्छ आफ्नो काम बासनाहरू उनले चाहिँ नि अन्य अन्य पुरुषहरूसँग जाने पुरुष फेरि फेरि उनले आफ्नो वासनालाई तृप्त पार्ने गर्दथिन् यस प्रकारले उनी चाहिँ नि अन्य अन्य पुरुषहरूसित मात्रै वासनामा लाग्ने मात्रै नै कि भि उनी चाहिँ नि नाना प्रकारका नराम्रा क्रियाकलाप जस्तै मत नशिला भनौँ नशिला पदार्थहरू पनि सेवन गर्ने गर्दथिन् र त्यसको नसामा पढेर उनी उनको जाने बुद्धि जाने भ्रष्ट भइसकेको थियो र यसरी जाने उनी घुम्दै फिर्दै जाने हिँड्दाखेरि चाहिँ त्यो गाउँमा गाउँलाई गाउँलाई नै यानि कि त्यो नगरको जाने नामै एकदमै खराब बनाइदिएकी थिइन् उनको त्यहाँ प्रस्थितिले गर्दा त्यो नगरको नामै बदनाम भएको नगर थियो नगरको ठाउँमै भिज्जेत भएको थियो यस प्रकारले उनले चाहिँ आफ्नो जीवन आफ्नो पर्सनल जीवन आफ्नो उसलाई मात्रै नै कि कि सम्पूर्ण त्यहाँ भएका नगरमा या त्यो गाउँमा भएका सबै गाउँलेहरूको सुधा भिजेत गरेर यसरी चाहिँ उनी चाहिँ आफ्नो जीवन गुजारा गर्ने गर्दथिन् र उनले चाहिँ नि जङ्गलमा एउटा स्थान पनि बनाएकी थिइन् जहाँ चाहिँ उनलाई विशेष रूपमा चाहिँ नि रातिमा चाहिँ उनलाई भेट्न आउने आउन खोजेका व्यक्तिहरू र त्यस्तै वासनामा चाहिँ लिप्त भएका व्यक्तिहरू उनलाई भेट्नलाई चाहिँ त्यहाँ गएर मिल्न सक्थे र त्यसै त्यही त्यही मिल्नको लागि उनले चाहिँ एउटा स्थान बनाएकी थिइन् जङ्गलमा पनि नजिकै र यसरी चाहिँ दिन प्रतिदिन उनले चाहिँ भोगविलास गर्दै आफ्नो जीवन चलाउँथिन् र एक समय एक दिन या एक रात उनी यस्तै वासनाले एकदमै जलेर तडपिँदै उनी चाहिँ नि पुरुषको खोजीमा थिइन् तर चाहिँ उनले चाहिँ कतै पनि पुरुष पाएनन् कोही पनि पुरुष नपाएको हुँदाखेरि उनी चाहिँ नि हो नहो सायद त्यो मैले स्थान बनाएको स्थानमा कोही आछ कि कसैले मलाई पर्खिया छ कि भन्ने मनस्थिति बनाएर उनी चाहिँ त्यहाँबाट त्यही भोगी पुरुषको खोजीमा फर्स्ट क्लासमा उनी जङ्गलतिर प्रस्थान गर्छन् र जाने जङ्गलतिर प्रस्थान गरिसकेपछि जाने उनी जाने कसैलाई पनि देख्दैनन् त्यहाँ पनि र जब दायाँ बायाँ हेर्छन् चारोतरफ हेर्दाखेरि त्यहाँ पनि कसैलाई नपाएपछि उनी चाहिँ जलेर वासनालाई जलेर चाहिँ एकदमै पीडित हुन्छन् र चाहिँ उनी जङ्गल जङ्गल भड्किन थाल्छन् यस प्रकारले कोही पाउँछु कि कसैले जाने कसैसित मैले भोग गर्न पाउँछु कि भन्ने इच्छाले उनी तडपिन्छन् उनी चाहिँ नि जल्छिन् भित्रै भित्रै एकदमै जलेर उनको चाहिँ टाउको सगको दुखन थाल्छ यसरी चाहिँ नाना प्रकारका चाहिँ वेदनाहरू नाना प्रकारका कष्टहरू उनले चाहिँ खपिरहन्छन् र रा जङ्गल जङ्गल राति राति यहाँ भड्किँदै जाने कामना आफ्नो जाने लष्टी जो भावना थियो जो चाहिँ जो त्यसलाई पूर्ति या पूर्ण गर्नको निमित्त काम बासनाको काम बासना पूर्ण गर्नको निमित्त उनी चाहिँ जङ्गल जङ्गल राति राति भड्किन् चारो तरफ तर चाहिँ दुर्भाग्यवश उनले कसैलाई पनि पाउनन् र चाहिँ यस प्रकारले जब चाहिँ उनी दौ भड्केकी थिइन् जङ्गल जङ्गलमा कसैलाई पनि पाइनन् र कोही पनि उनलाई जाने भोग गर्नलाई चाहिँ कोही पनि सामान नआएपछि चाहिँ उनको चाहिँ इन्द्रियहरूले चाहिँ आउट अफ कन्ट्रोल भयो उनको मन चाहिँ नि बिउल्डर भयो यानि कि ऊ मन चाहिँ नि पागल भयो मनले चाहिँ केही राम्रो नराम्रो केही सोच्नै सकेन केही सोच्नै सकेन मनस्थिति या उनको जो दुर्दशा चाहिँ एकदमै नराम्रो अवस्थामा पुग्यो र चाहिँ उनको आँखाहरू पनि सबै दुख्न थाले टाउको दुख्न थाले यस प्रकारले नाना प्रकारका उनको चाहिँ शारीरिक वेदनाहरू शारीरिक टर्चरहरू हुन थाल्यो उनको शरीरमा र बहुतै तडपी तडपी जानी भड्किरहन् जङ्गलतिर र यसै भड्किने क्रममा यिनी जाने आफ्नो काम बासना कसैले पुरा गरिदिन्थ्यो कि भन्ने क्रममा उनी जाने यसरी जङ्गल जंगल भड्किँदै रुँदै चिच्याउँदै हिँड्न थालिन् र रुँदै हिँड्ने चिच्याउँदै हिँड्ने जंगल जङ्गलमा भड्किने गर्दा गर्दै गर्दा गर्दा त्यो राति जङ्गलमा अब को कसले आउ कसले सुन्ने को आउने हो त्यहाँ जाने के त त्यस्तै प्रकारका व्यक्ति हुन परो जे होस् त्यो समयमा कोही पनि त्यहाँ भएन र दुर्भाग्यवश उनी रुँदा रुँदै र जाने त एकपट्टिको पीडा अर्कोपट्टि रो रुवाको रोदनको रोदन अनि आँसु बगियाच यो इत्यादि सम्पूर्ण चिजहरूले जाने उनलाई यति थकित बनायो कि उनी त्यही जङ्गलमै जाने उभिन पनि नसक्ने स्थिति भएर जाने त्यही दशामा रुनी दशामा रुँदै चिच्याउँदै चिल्लाउँदै त्यही जङ्गल जङ्गल भड्किन थालेन् यसरी भट्किएको क्रममा चाहिँ त्यहाँ पासमा जहाँ अब हिँड्नै नसक्ने परिस्थिति भएपछि उनी एउटा बुटाको नजिक बसेर उनी चाहिँ रुन थालेन् कोही आएर भोग गरिदिन्थ्यो मलाई चाहिँ भोग गर्न मलाई कोही मान्छे पाए हुन्थ्यो भनेर र चाहिँ यसरी उनलाई चाहिँ वासनाले चाहिँ यति चाहिँ चुर बनाएको थियो कि उनी चाहिँ कतै न हिँड्न न डुल्न सक्थिन् न केही गर्न सक्थिन् उनी चाहिँ नि पागलपन भइसकेको थियो उनको चाहिँ दुर्दशा हेर्दाखेरि र यसै रह क्रममा चाहिँ जब यिनी जाने बुटामुनि बसेर यसरी चिच्याइरहेकी थिइन् रोइरहेकी थिइन् नजिकको झाडीमा एउटा बाघ सुतिरहेको थियो र बाघ जब यिनीहरू यसरी रुन थालेपछि चाहिँ यो बाघ जाने आवाज सुनेर उठ्यो र बाघ जब चाहिँ आवाज सुनेर त्यो आइमाईको रुवाको आइमाईको चाहिँ आवाज सुनेर उठिसकेपछि जाने बिस्तारै बिस्तारै बाघ जाने आइमाई भएको ठाउँतिर चाहिँ प्रस्थान गर्छ उनी भएको नजिकै पुग्छ र न आइमाथि गएर जाने आइमालाई झम्टिन खोज्दाखेरि आइमाले भन रोक तिमी चाहिँ नि आ... मलाई चाहिँ आक्रमण गर्नभन्दा पहिले चाहिँ मेरो प्रश्नको उत्तर देऊ भनेर चाहिँ नि यो नारीले दुराचराले जो दुराचरा नाम थियो उनले चाहिँ नि यसरी चाहिँ बाघलाई रोक्छिन् र भन्छन् कि पहिला चाहिँ मेरो प्रश्नको उत्तर देऊ त किन आएको नि यहाँ चाहिँ नि र चाहिँ नि मलाई किन यहाँ तँलाई तँ चाहिँ यहाँ मलाई किन मार्न आएको चाहिँ नि यो चाहिँ जवाफ नदिइकन चाहिँ तँलाई मार्ने मलाई मार्न पार्नुहोस् त्यसपछि मलाई मार्न सक्छस् भनेर चाहिँ यसरी दुराचराले चाहिँ नि बाघलाई भन्छन् त्यसपछि बाघ चाहिँ हाँस्छ र पछाडि हट्छ उसले चाहिँ झ्यापै आक्रमण गर्दैन र त्यसपछि चाहिँ नि भागले नै अब प्रश्न गरिसकेपछि दुराचाराले प्रश्न गरिसकेपछि अब भागले नै अब उत्तर दिन्छ र जाने यस प्रकारले उसले जाने एउटा आफ्नो जाने पूर्वकालको चाहिँ घटना बताउँछ आफ्नो जीवन पूर्व पूर्व पहिलो जन्मको को, को बारेमा उसले जाने बयान गर्छ यस प्रकारले दक्षिणमा चाहिँ नि मलपा नाम गरेको एउटा नदी थियो र त्यही नदीको किनारमा चाहिँ नि एउटा नगर थियो जसको नाम चाहिँ नि मुनिपर्ण थियो र यस मुनिपर्ण नाम गरेको ठाउँमा चाहिँ नि एकदमै प्रसिद्ध भगवान् शिवजीको मन्दिर पनि छ र यस मन्दिरको नाम चाहिँ नि पञ्चलिङ्गको नामबाट प्रचलित छ र यस पञ्चलिङ्ग नाम, नाम गरेको मन्दिर मा माही नजिकै जाने एउटा जाने त्यही नगरमा मैले जाने जन्म लिएको थिएँ एउटा ठुलो नाम गरेको एउटा ब्राह्मण परिवारमा मेरो जन्म भएको थियो र यद्यपि मैले जाने त्यस्तो हाई हाई भन्नाले उच्चस्तरीय ब्राह्मणीय ब्राह्मणत्व प्राप्त गरेर ब्राह्मण ब्राह्मण भएर या ब्राह्मणको पुत्र भएर जन्मि जन्म प्राप्त भए तापनि या जन्म लिए तापनि म धेरै लोभी थिएँ र चाहिँ नि मेरो चाहिँ नि कुनै पनि इन्द्रिय इन्द्रियतिर चाहिँ नि मेरा इन्द्रियहरूपट्टि चाहिँ मेरो चाहिँ नि दमन थिएन यानि कि म चाहिँ नि इन्द्रियको दास थिएँ मैले मेरा इन्द्रियलाई कहिले पनि रोक्न सकिनँ कन्ट्रोल गर्न सकिनँ यस प्रकारले म चाहिँ नि नदीको किनारमा सधैँ जान्थेँ र चाहिँ नि यज्ञ गर्ने न्युले यज्ञ गर्ने भाना बनाएर मान्छेहरू सबै मान्छेहरूसित मैले जाने कलेक्सन गर्थेँ र जाने जो चाहिँ क्वालिफाइड छैनन् त्यस्ता व्यक्तिहरूसित जो अयोग्य व्यक्तिहरू छन् त्यस्ताहरूको लागि पनि मैले जाने नाना प्रकारका जाने विधि विधान गरिदिन्थेँ र चाहिँ त्यस्तै व्यक्तिहरूको घर घरमा गार गएर जसको चाहिँ बा जो चाहिँ एकदमै मटेरियलिस्टिक छ यानि कि जो कर्मी छ या कामी छ जो भोग विलासी छ यो जो जस जो झन् धर्म कर्ममा इन्ट्रेस्ट गर्दैन खालि इन्द्रिय तृप्तिको चक्करमा इन्द्रिय तृप्तिको पछाडि लागिरहेको छ त्यस्ता कर्मीको घर घरमा त्यस्ता अभक्तका घरहरूमा गएर मैले चाहिँ खान पनि थाले र खानी र धन सम्पत्ति चाहिँ कुम्ल्याउने जाने मैले गर्न थालेँ र धन सम्पत्ति यति मात्रै होइन कि अनावश्यकता धन सम्पत्ति कुम्ल्याउने काम गरेँ मैले चाहिँ नि र यज्ञको नामबाट चाहिँ मैले चाहिँ यज्ञको नामबाट यिनै पञ्चलिङ्गको पूजाको नामबाट र अन्य अन्य नामबाट वेलफेयर एक्टिभिटिज जनसेवाको नामबाट या अन्य अन्य चिजहरूमा जो जसमा चाहिँ लोक कल्याण या लोक या मानव सेवाको नामबाट भनौँ यिनीहरूको नामबाट मैले चाहिँ नाना प्रकारका कलेक्सनहरू फन्ड रेज गरेँ होइन डोनेसन लिएँ दान लिएँ यसरी उनीहरूको नाम लिएर यो गर्छु त्यो गर्छु भनेर र चाहिँ सम्पूर्ण पर्जाहरूलाई र ब्राह्मणहरूलाई चाहिँ नि मैले चाहिँ जाने जसले नियमअनुसार पालन गरेर आफ्नो जाने ब्राह्मणित्वलाई निभाएका छन् र चाहिँ पूजा पूजापाठमा संलग्न छन् दिन प्रतिदिन चाहिँ उनीहरू धर्म कर्ममा लागिरहेका छन् त्यस्ता व्यक्तिहरूको मैले निन्दा गरेँ यसरी चाहिँ नि अरूको निन्दा गर्ने र उनीहरू अरूलाई चाहिँ अपयास दिने र अपयास गर्ने र जाने अरूलाई जाने सानो निचा देखाएर आफू चाहिँ आफ्नो जाने आफूलाई इम्पोर्टेन्ट बनाउने आफूलाई ठुलो बनाउने र जाने आफूलाई महत्त्वपूर्ण बनाएर आफूलाई मान बनाएर यसरी चाहिँ मैले चाहिँ साधारण जनता र जाने साधारण व्यक्तिहरू विशेष गरी यस्ता कमी कमजोरी व्यक्तिहरू जो चाहिँ इन्द्रिय तृप्तिका भोग विलासी छन् र भोग विलास यस्तै इन्द्रिय तृप्तिको पछाडि लागिरहेका छन् त्यस्ता व्यक्तिहरूलाई चाहिँ मैले मूर्ख बनाएर मैले धन सम्पत्ति कुम्ल्याउने काम गरेँ यसरी दिन प्रतिदिन मैले चाहिँ नि नाना प्रकारका चिजहरू यसरी गर्दै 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 जाँदाखेरि चाहिँ मेरो पालोमा चाहिँ नि मैले कहिल्यै पनि मैले दान दक्षिणा गरिनँ अब मेरो तर्फबाट हेर्ने हो भने मैले दान दक्षिणा भन्ने कुरो चाहिँ मैले कहिल्यै गरिनँ किनभने म लोभी थिएँ म असाध्य लोभी भएको कारणले गर्दाखेरि मैले कहिल्यै पनि अरूसित लिने तर आफूले चाहिँ कहिले पनि दान नगर्ने कसैलाई पनि दान नदिने र यस प्रकारले खाली कुम्ल्याउने र चाहिँ नि के भन्छन् समेट्ने र गार। जम्मा गर्ने भनौँ न जम्मा गर्ने काम मात्रै मैले यसरी गरिरहेको थिएँ खालि जोड्ने काम मात्रै गरिरहेको थिएँ थुप्र्याउने काम मात्रै गरिरहेको थिएँ त्यसपछि यस्तो गर्दा गर्दै गर्दा गर्दै चाहिँ म चाहिँ नि बिस्तारै बिस्तारै समयको प्रभावले म चाहिँ बुढो भएँ र चाहिँ मेरा सबै शरीरका रौँहरू सेता भए फुल्न थालेँ मेरा दाँतहरू हल्लिन थालेँ र एक एक गरेर झर्न थाले मेरा आँखाहरू चाहिँ कमजोर हुन थाले अब देख्न पनि सक्दिनँ र चाहिँ नि म ठिकसित हेर्न हिँड्न डुल्न बोल्न पनि सक्दिनँ यस प्रकारले एकदमै एक कमजोरी हुँदै हुँदै गएँ र चाहिँ मथिम मैले चाहिँ अझै पनि यो अवस्थामा पनि मैले चाहिँ नि काम बासनालाई चाहिँ त्याग्न सकिनँ र चाहिँ नि यो लोभलाई पनि मैले त्याग्न सकिनँ र म चाहिँ यसै क्रममा एक दिन गल्तीसित एउटा त्यस्तै लोभी ब्राह्मणको घरमा पुई म चाहिँ नि जो चाहिँ नि एकदमै के भन्छ दया नभएको मान्छे एकदमै दयाहीन व्यक्ति क्रुल भनौँ न व्यक्ति थियो र ऊ चाहिँ नि छ कपटमा पनि एकदमै एक्सपर्ट uh, uh, थियो र चाहिँ यसरी चाहिँ नि त्यस्तो व्यक्तिको घरमा चाहिँ नि म पुगिसकेपछि मैले चाहिँ केही भिक्षा मागेँ त्यहाँ गएर त्यो ब्राह्मणको घरमा गएर भिक्षा मागेँ तर चाहिँ दुर्भाग्यवश के भयो भने त्यहाँ गएर भिक्षा माग्न साथ त्यो ब्राह्मणले के गर्यो भने मलाई चाहिँ घरमा पालेको कुकुर घरमा पारेको कुकुरलाई चाहिँ फुकाएर म मेरो पछाडि लगाइदिएँ र अब कुकुर चाहिँ मेरो पछाडि भुक्दै मेरो पछाडि पछाडि भागेपछि चाहिँ म जाने बुढो मान्छे हिँड्न नसक्ने र म कमजोर भइसकेको अवस्थामा र अव त्यस्तो परिस्थितिमा जाने कुकुर मेरो पछाडि पर्दाखेरि जाने मेरो खुट्टामा जाने उसले आक्रमण गर्छ र म चाहिँ भैँमा लड्छु र भैँमा लडिसकेपछि जाने म केही गर्न सक्दिनँ र चाहिँ मलाई कुकुरले टोक्छ पनि र एकछिनमै मेरो चाहिँ देहान्त हुन्छ मेरो मृत्यु हुन्छ म मर्छु र मरिसकेपछि मैले चाहिँ नि यो शरीरको यो बाघको शरीर प्राप्त गर्छु र यस प्र यस प्रकारले म चाहिँ नि मरेर त्यो बाघको शरीर प्राप्त गरिसकेपछि म चाहिँ यो भयाभ भा, डरलाग्दो जङ्गलमा म यसरी घुमिरहेको छु र घुम्दै मैले चाहिँ नि मैले त्यस्तै ते पापीहरू त्यस्तै पापिनीहरू त्यस्तै कर् के भन्छ त्यस्तै धर्म कर्म धर्म छाडा भनौँ धर्म छाडाहरू र त्यस्तै नराधङहरू र वेश्यहरू यस्तै यस्ता जुन जति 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 नराम्रा कामहरू गर्ने व्यक्तिहरू छन् त्यस्तैको खोजीमा म चाहिँ हिँड्छु र त्यस्तालाई नै मैले शिखार बनाएर खाने गर्दछु त्यो एक दिन के भयो भने मैले चाहिँ नि सौभाग्यवश मैले यो सबै कुरो मेरो जाने पूर्व जन्मका सबै कुराहरू मैले स्मरण गर्न सकि सकिरहेको छु त्यसो हुँदाखेरि म पहिलो जन्ममा यसरी स्मरण गर्ने शक्ति प्राप्त भइसकेपछि पहिलो जन्ममा मैले सबै यो कुकरमा गरिसकेपछि यो जन्ममा मलाई चाहिँ यसरी भाग बनेर चाहिँ भड्किन परेको छ त्यसो हुँदाखेरि चाहिँ मैले चाहिँ नि त्यति हुँदा पनि मैले चाहिँ नि यो स्मरण गर्न सकेको छु कि म मेरो पूर्व पूर्वजन्मको यो कसरी चाहिँ स्मरण गर्न भान, सकेको छु भन् भन्छु भने पहिलो जन्ममा चाहिँ नि मैले सबै स्मरण गर्न सकेको कारण चाहिँ नि के हो भने एकचोटि चाहिँ नि म यसरी जाने घुम्दै फिर्दै हिँडिरहेको थिएँ त्यसै सिलसिलामा जाने त्यही भएर अब मैले सबै आफ्नो चाहिँ पूर्वको चाहिँ आफ्नो व्यवहार र आफ्नो क्रियाकलापले गर्दा जुन जुनी मैले प्राप्त गरेको छु र जुन चाहिँ परिस्थितिमा म चाहिँ दुःख कष्ट भोगिरहेको छु यो सबै स्मरण गरेको कारणले गर्दा मैले कहिल्यै पनि भक्तहरू भगवान्का भक्तहरूलाई सन्यासीहरूलाई या पतिवर्ता स्त्रीहरूलाई मैले आक्रमण गर्दिनँ र त जस्तै या जो चाहिँ पतिवर्ता छैन र चाहिँ जो चाहिँ एकदमै अपराधी पापी आइमा स्त्री छ त्यस्तालाई चाहिँ मैले जाने आफ्नो आहार बनाउने गर्दछु त्यसो हुँदाखेरि तँ चाहिँ मेरो चाहिँ आहार भन्छ भनेर यस प्रकारले झम्टिएर बाघले जाने उनको जीवन लीला समाप्त पारिदिन्छन् जान, र जाने यसरी जाने उनले जाने त्यो आइमाईलाई मारिदिन्छन् र आफ्नो भो, आफ्नो भो, भोजन बनाउँछन् त्यसपछि जाने बाघ चाहिँ आफ्नो यथार्थ सम्पूर्ण चिज बताइसकेपछि नि र आइमाईलाई चाहिँ नि खाइसकेपछि उनी चाहिँ नि ती आइमाई आए, अब त मरिन अब उनलाई चाहिँ यमराज या यमदूतले लिएर जान्छ यमदूतले लिएर गइसकेपछि उनलाई चाहिँ नरकमा जानुपर्छ दुयाद नाम गरेको एउटा ठुलो नरक छ जो चाहिँ एउटा सरोवर सरोवर हो र त्यस त्यस सरोवरमा चाहिँ पुरा चाहिँ नि मलमूत्र र रगत खुनले चाहिँ जानी भरिएको जाने एउटा सरोवर हो दुई भनेको यस यो कुण्ड सरोवरको नाम हो दुई सरोवरमा चाहिँ उनलाई चाहिँ दस मिलियन कल्पसम्म चाहिँ उनलाई चाहिँ त्यस सरोवरमा चाहिँ डुबाइन्छ त्यस सरोवरमा चाहिँ तडपाइन्छ उनले चाहिँ त्यहाँ कठोर त्यस्तो फोहोरो जग्गामा जाने उनले दुःख कष्ट भोगिरहन्छन् त्यसपछि जाने त्यति भइसकेपछि जाने त्यहाँबाट जाने उनलाई जहाँनि ट्रान्सफर गरिदिन्छन् यहाँ कि जग्गा स्थान परिवर्तन गर्छन् चेन्ज गर्छन् त्यहाँबाट र उनी उनलाई जाने अर्को नरकमा लगाएर फालिदिन्छन् जो रौरव नाम गरेको नरक हो त्यसमा लगाएर फालिदिन्छन् उनलाई जाने र रौरव नरकमा पनि सौ मन्मन्तरसम्म चाहिँ नि उनलाई जाने रौ र नरकमा तडपिनु पर्छ त्यसपछि चाहिँ उनले चाहिँ एउटा जन्म पाउने अधिकार पाउँछन् र एउटा जाने एउटा मौका उनले उनले पाउँछन् त्यो त्यो जन्ममा उनी चाहिँ नि पृथ्वीमै जन्म लिन्छन् तर जाने जन्मिँदाखेरि फेरि उनी चाहिँ नि एउटा स्त्री भएर जन्मिन्छन् जो त्यो पनि चण्डालाको रूपमा या चण्डालीको रूपमा जाने उनी प्रकट हुन्छन् या चण्डालाको घरमा उनले पुत्री बनाएर जन्म लिन्छन् र त्यो जन्ममा पनि उनले चाहिँ आफ्नो जीवन चाहिँ त्यस्तै अपराधमय जीवन बिताउँछन् जस जुन प्रकारले उनले पहिलो जन्ममा उनले चाहिँ बिताएकी थिइन् त्यसरी उनी सुध्रिन् यो अवस्थामा पनि उनी सुध्रिनन् र यो जन्ममा पनि उनले चाहिँ पहिलेको जन्ममा चाहिँ जो अपराधमय जीवन बिताइन् र यस्तो उनको जाने अपराध क्रियाकलाप अपराधिक क्रियाकलाप र अपराधिक व्यवहार बानी बेहोरा को कारणले गर्दाखेरि उनलाई जाने एउटा रोग हुन्छ लेप्रोसी कोरो रोग र जाने उनलाई चाहिँ टिबी पनि हुन्छ यस प्रकारले उनी तडपिन्छन् यो ज, यो जन्ममा पनि र यसरी तड्पिएर तडपिरहेको अवस्थामा जाने उनले जाने एउटा सहयोगवास भनौँ या सौभाग्यले गर्दा भनौँ एउटा उनले जाने एउटा अवसर पाउँछिन् भनौँ त्यसपछि जाने उनी के हुन्छ भने एक दिन उनी चाहिँ यसरी दुखित रूपमा दुखी भएर रूप तडपिएको अवस्थामा चाहिँ नि एउटा तीर्थस्थानमा जान्छन् जसको नाम हरिहरपुर हो उनी जाने यसरी दु दुःख भोगेर घुम्दै घुम्दै जाँदाखेरि चाहिँ नि जाँदा जाँदै जाँदा जाँदै अन्जानमै भए तापनि उनी जाने त्यो हरिहरपुर जग्गामा जाने उनी जाने जान्छन् र त्यहाँ नजिकै हरिहरपुरमा गइसकेपछि त्यहाँ एउटा मन्दिर छ जसको नाम चाहिँ नि जमक देवी यानि कि पार्वतीको मन्दिर हो त्यो र पार्वतीको मन्दिरको नजिकै पुगिसकेपछि उनी जाने त्यहाँ एउटा साधुलाई भेट्छिन् उनले साधुलाई भेट्छन् र उनले सुन्छन् साधुले चाहिँ त्यहाँ आसपासमा बसेर उनले चाहिँ साधुले तेह्र अध्याय भागवत गीता पाठ गरेको उनले सुन्छन् श्रवण गर्छिन् त्यसपछि एकचोटि सुनिसकेपछि चाहिँ उनको चाहिँ भित्री सबै इन्द्रियहरू शुद्ध हुन्छ र उनी एकदमै भी जाग्छिन् भित्री रूपबाट जागरण हुन्छ उनको र उनी चाहिँ अलिकति भित्रैबाट चाहिँ नि आ, के भन्छ पवित्र हुन्छन् त्यस प्रकारले उनलाई अरू अरू पनि सुन्ने इच्छा हुन्छ अझै सुन्ने इच्छा हुन्छ र यसरी इच्छा प्रकट भइसकेपछि उनले बार बार उनी चाहिने ऋषि जो चाहिने सेन्ट थिए या महात्मा थिए वसुदेव वसुदेव नाम गरेका महात्मा उनको मुखारबिन्दबाट चाहिँ उनले बार बार जाने यो तेह्र अध्याय भागवत गीताका श्लोकहरू उनले पाठ गरेको जाने उनले पाठ पठन चाहिँ श्रवण गरिरहन् र जाने उनी जाने सुन्दा सुन्दै उनले जाने त्यो शरीर जो चण्डालको शरीर थियो या चण्डालीको शरीर थियो त्यो चाहिँ उनले जाने पूर्ण रूपबाट जाने त्यो शरीरबाट जाने मुक्त प्राप्त गर्छिन् र उनले जाने त्यही तेह्र अध्याय भगवत गीताको श्लोक श्रवण गरेर मात्रै उनले जाने जन्मका पनि सम्पूर्ण पापहरू नाश गर्छिन् र अन्तत उनले जाने वैकुण्ठ धाम जानी उनी वैकुण्ठ धाम जाने योग्य बन्छन् जब योग्य बनिसकेपछि चाहिँ उनको चाहिँ शरीर परिवर्तन हुन्छ चतुर्भुज रूपमा यानि कि वैकुण्ठासीहरूको जस्तो शरीर हुन्छ स्वरूपीय स्वरूप चाहिँ उनको वैकुण्ठासीहरूको जस्तो हुन्छ जो चाहिँ स्वयं भगवान् विष्णुको जस्तै हुन्छ पूर्ण रूपबाट चाहिँ चार हातमा सङ्ख चक्र गदापदमा भएको यसरी यस प्रकारले र यस प्रकारले उनलाई चाहिँ धामतिर लिएर गइन्छ यानि कि धाममा जान्छन् भनेपछि जा। यति इम्पोर्टेन्ट यस्तो यस्तो चण्डाल यस्तो अपराधी यस्तो चाहिँ करोडौँ वर्षौँसम्म चाहिँ नाना प्रकारका के भन्छ नरकमा चाहिँ यसरी तडपिरहेको व्यक्ति पनि एकचोटि श्रवण गर्नाले मात्रै यिनीहरूले चाहिँ या एक दिन मात्रै श्रवण गर्नाले मात्रै यस्तो चाहिँ नि सौभाग्य प्राप्त भयो त्यो पनि विशेष गरी भक्तको मुखाडबिन्दाबाट सुनेको त्यसको महात्मा त्यसको अर्थै अर्कै हुन्छ त्यसको अभक्तको मुखबाट सुनेर भन्दा भक्तको किनभने अभक्तको त भनेको छ कि सर्पको यदि दुध चाहिँ नि राम्रो चिज हो तर दुधलाई यदि सर्पले छोयो भने त्यस्तो चाहिँ नि पोइजिनियस हुन्छ होइन त्यसमा चाहिँ नि विषको प्रभाव पर्छ भने अभक्तको मुखबाट सुनियो भने चाहिँ राम्रो चिज पनि नराम्रो हुनसक्छ त्यसो हुँदाखेरि ध्यान दिन चाहिँ यो हामीलाई अनिवार्य छ कि विशेष गरी भक्तको मुखबाट सुन्नियो भने चाहिँ नि त्यसको चाहिँ नि फल सौ गुणा बढी बढी हुन्छ र त्यसमा चाहिँ नि त्यसमा कुनै संशय छैन र ढुक्क भयो हुन्छ त्यहाँदेखि त्यसमा चाहिँ कल्याणै कल्याण छ सबैको र चाहिँ अब हामी तेह्र अध्याको तिनै महत्त्वपूर्ण गोपनीय जो शङ्कर भगवानले पार्वतीले बताउँदै हुनुहुन्छ तिनै श्लोकाको श्लोकाहरू हामी श्रवण गर्न जाँदैछौँ ध्यानपूर्वक सुन्नु होला पढ्न सक्नेले पाठ गर्न सक्नुहुन्छ नसक्नेले श्रवण गरेर आफ्नो जीवनमा यसको चाहिँ लाभ उठाउनुहोस् र आफ्नो जीवन सफल पार्नुहोस् अध्याय तेह्र प्राकृति पुरुष र चेतना शरीर आत्मा तथा यी दुवै भन्दा पर रहेको परमात्माको भिन्नतालाई बुझेको मानिसले भौतिक जगतबाट मुक्त पाउँदछ अर्जुन उवाच प्राकृति पुरुषम चेत्र क्षेत्र ज्ञमै भेदिम इच्छा मि ज्ञानम ज्ञेय चाव श्री भगवान् उभ इदम शरीरम कन्तेय विधीयते क्षेत्रमित प्राहु इति तद्विद अर्जुनले भने हे कृष्ण म प्राकृति र पुरुषलाई क्षेत्र र क्षेत्रज्ञा तथा ज्ञान र ज्ञलाई जान्न चाहन्छु भगवान्ले भन्नुभयो हे कुन्ती पुत्र यो शरीरलाई क्षेत्र भनिन्छ र यो क्षेत्र जान्नेलाई क्षेत्रज्ञ भनिन्छ क्षेत्र ज्ञा चापिमा विद्धि सर्वक्षेत्र यु भारत क्षेत्र क्षेत्र ज्ञर ज्ञानम हे भरतवंशी अर्जुन म सम्पूर्ण शरीरहरूको ज्ञाता हुँ यो बुझिराख मेरा विचारमा यो शरीर र यसको ज्ञातालाई जान्नु वा चिन्नु नै ज्ञान हो तत्क्षेत्र यद्विक यतश्च यच्च प्रभाव तत्समा सेणु यो कर्म क्षेत्र के हो यो कसरी बनेको छ यसमा के परिवर्तन हुन्छ यो कहाँबाट उत्पन्न भएको हो यो कर्म ज्ञाता को हो र यसको प्रभाव के छ इत्यादिका विषयमा अब मबाट संक्षेपमा सुन ऋषि गीतम ब्रह्मसूत्र ऋषिहरूले विभिन्न वैदिक ग्रन्थहरूमा धर्म क्षेत्र र कर्मका ज्ञाताको ज्ञानको विषयमा चर्चा गरेका छन् विशेष गरी वेदान्त सूत्रमा कार्य र कारणको सम्पूर्ण सीमा सीमांश प्रस्तुत गरेका छन् यानि कि मिमांश सम्पूर्ण कार्य र कारणको का, कारण सम्पूर्ण मीमांश प्रस्तुत गरेका छन् महाभूत अहङ्कार बुद्धिव्यक्त त इन्द्रियाणी दशै कंच पञ्च्रिय गोचरा इच्छा देश सुखम दुःखम सङ्गस्त एत क्षेत्र समासेन सविकारमुदाहर पञ्च महाभूत अहङ्कार बुद्धि अव्यक्त प्राकृति दस इन्द्रिय मन पाँचवटा इन्द्रियाका विषयहरू इच्छा द्वेष सुख दुख शरीर संघात प्राण शक्ति जीवनको लक्षण र धैर्य यी सबै सारांशमा धर्म क्षेत्र तथा यसका अन्त क्रियाहरू मानिन्छ అమానితమదం నిత్యం అహింస శాంతిరాజవం ఆచార్యోపాసనం ఇంద్రియార్థేషు వైరాగ్యం మనహంకార జన్మ జరా వ్యాధి దుఃఖ దోష దుఃఖదోషాను విశ్వంగ పుత్ర ద్వార గృహిషు నిత్యం చ చమచిత్వం ఇష్టానిస్వత్తి మహిజనన్యోగిన భక్తిరవ్య విచారిణి వివిక్త దేశ సేవి జ్ఞాన సంసది अध्यात्म ज्ञान नित्यात्म तत्व ज्ञान अर्थ दर्शनम ए तानी प्रोक्तम अज्ञानम यद तो विनम्रता निर्भिमान्यता अहिंसा सहनशीलता सरलता सुयोग्य गुरु शरण पवित्रता स्थिरता आत्मसंयम इंद्रिय तृप्ति विषयहरूको परित्याग अहङ्कारको अभाव जन्म मृत्यु वृद्धावस्था र रोगजन्य जान्ने दोषहरूको ज्ञान अनुभूति अनाशक्ति सन्तान पत्नी घर आदि कुराहरूको जन्जालबाट मुक्त या मुक्ति राम्रा र नराम्रा घटनाहरू प्रति समभाव नप्रतिको निरन्तर तथा शुद्ध भक्ति एकान्तवासको चाहना जनसमुदायबाट पर रहने इच्छा आत्मसात्कारको महत्वलाई स्वीकार्नु र दार्शनिक रूपले परम सत्यको खोजी गर्नु जस्ता सम्पूर्ण

जान्नुपर्ने विषयका बारेमा बताउँछु जुन कुरा जानेपछि तिमीले नित्य अमृत तत्त्वको आस्वादन गर्नेछौ मेरा अधीनमा रहेको अनादि ब्रह्म वा आत्म यो भौतिक संसारको कार्यकरण भन्दा पर छ सर्वत पाणिपादम तत्सर्वत शिशिरोमुख सर्वत श्रुतिमल लोके सर्वमावृत्त तिष्ठति उहाँका हात पाँ आँखा शिर अनुहार र कान सर्वत्र फैलिएका छन् यसरी परमात्मा हरेक वस्तुमा व्याप्त भएर रहेको छ सर्वेन्द्रिय गुणाभास सर्वेन्द्रिय विवर्जितम अशक्तम सर्वृश्च गुणभोक्तृ परमात्मा सम्पूर्ण इन्द्रियहरूका मूल स्रोत भएर पनि इन्द्रियहरू इन्द्रियविहीन हुनुहुन्छ समस्त जीवात्माका पालनकर्ता भएर पनि अनासक्त हुनुहुन्छ र प्राकृतिका गुणहरू भन्दा पर रहेर पनि सम्पूर्ण गुणहरूका स्वामी हुनुहुन्छ बहिरन्त अचरम चरमेव सूक्ष्म तत्म दूरस्थम शान्तिके तत। परम सत्य समस्त चराचर प्राणीहरूका भित्र तथा बाहिर पनि अवस्थित छ अत्यन्त सूक्ष्म भएकाले उहाँलाई भौतिक इन्द्रियहरूले देख्न वा जान्न सकिन्न उहाँ धेरै धेरै टाढा हुनुहुन्छ तापनि सबैका लागि अत्यन्त नजिक पनि हुनुहुन्छ अविभक्तम भूतेषु विभक्तम इव चस्थितम भूतभत्री च ग्रसिष्णु प्रभ विष्णु च परमात्मा सम्पूर्ण जीवात्माहरू बीच विभाजित भए जस्तो देखिए पनि उहाँ कहिल्यै विभाजित हुनुहुन्न उहाँ एउटै स्वरूपमा अवस्थित हुनुहुन्छ उहाँ प्रत्येक जीवात्माका पालनकर्ता भएर पनि उहाँले सबैको विनाश पनि गर्नुहुन्छ र विकास पनि गर्नुहुन्छ भन्ने बुझ्नुपर्छ ज्योतिषामपी त ज्योतिष तमाश परमोचे ज्ञानम ज्ञम ज्ञान गम्यम हेदी सर्वसितम भगवान समस्त प्रकाश भगवान समस्त प्रकाशमान वस्तुका प्रकाशका स्रोत हुनुहुन्छ उहाँ भौतिक अन्धकार भन्दा पर हुनुहुन्छ र अप्रकट हुनुहुन्छ उहाँ नै ज्ञान हुनुहुन्छ उहाँ नै ज्ञानका विषय हुनुहुन्छ र उहाँ नै ज्ञानका लक्ष्य पनि हुनुहुन्छ उहाँ हरेकका हृदयमा विराजमान हुनुहुन्छ इति क्षेत्र तथा ज्ञानम चक्त समासत मद्भक्त एक मद्भाव यो यस प्रकार मैले कर्म क्षेत्र शरीर ज्ञान र ज्ञयका विषयमा संक्षेपमा वर्णन गरे केवल मेरा भक्तहरूले मात्र यसलाई राम्रोसँग बुझ्न सक्छन् र बुझेर मेरो स्वभावलाई प्राप्त गर्छन् पुरुषम पुरुषंश विद्यानादि अभावी विकार गुणश्चैव विधि प्राकृतिक सम्भावान भौतिक प्राकृति र जीवात्मालाई अनादि सम्झिनु पर्छ तिनका विकारहरू र पदार्थका गुणहरू प्राकृतिकै उत्पादन हुन् कार्यकारण कर्तृत्व हेतु प्राकृतिक रुचते

प्राकृतिमा रहेर प्राकृतिकै तिन गुणको उपभोग गर्दै आफ्नो जीवन बिताउँदछ प्राकृतिसँगको सङ्गतले गर्दा उसको यो स्थिति भएको हो र यसै गरी उसलाई राम्रा र रा नराम्रा जुनीहरू प्राप्त भइरहेछन् भइरहनेछन् उपदेशानुमता महेश्वर परमात्म यति चाविुक्तर यस शरीरमा एउटा अर्को पनि दिव्य भोक्ता छ त्यो साक्षी र अनुमति दिने परम स्वामी तथा ईश्वर हो र त्यसलाई परमात्मा पनि भनिन्छ य एवम् व्यति पुरुष प्राकृति सर्वथा वर्तमानोपि अनि नस भयो भिजायते जसले प्राकृति जीवात्मा र प्राकृतिका गुणहरूको अन्तर्क्रियासँग सम्बन्धित दर्शन बुझ बुझ्दछ त्यसले अवश्य मोक्ष पाउँछ वर्तमान स्थिति जस्तो भए पनि त्यसले पुनर्जन्म लिनु पर्दैन ध्यान पश्यन्ति केचिदात्मनात्मना पश्चान्ती के चिदात्मा नत्मा अन्य सङ्ख्या योगेन कर्मयोगएन चाह कसैले ध्यानद्वारा परमात्मालाई आफै भित्र देख्छन् कोही ज्ञानको अनुशीलनद्वारा र अरू कसैले निष्काम कर्मद्वारा पनि परमात्माको दर्शन पाउँछन् अन्यत्वमा जान श्रुतानी उपासते त्यही पछि मृत्यु श्रुति परायण आध्यात्मिक ज्ञानबाट अपरिचित व्यक्तिहरूले अरूबाट सुनेर भगवानको पूजा गर्न थाल्छ प्राणिक प्राणिक प्रामाणिक व्यक्तिहरूबाट सुन्ने मनोवृत्ति भएका ती व्यक्तिहरूले पनि जन्म र मृत्युको पथलाई पार गर्छन् यावत सञ्जाते किंचित सत्वस्ता वरजङ्गव क्षेत्र क्षेत्र युगत तद्विधि भरतर्ष भरतवर्षर्व यो अस्तित्वमा चर र अचर प्राणीहरू जे जति तिमीले देखिरहेका छौ त्यो सबै केवल कर्म क्षेत्र र कर्म क्षेत्रका ज्ञाताको संयोग मात्र हो सम समु भूतेशु तिष्टन्तम परमेश्वर विनापश्यपश्याती जसले सम्पूर्ण शरीरमा विद्यमान जीवात्मालाई परमात्माका साथमा देख्दछ देख दे र विनाशशील शरीरमा रहने आत्मा र परमात्मा दुवैलाई अविनाशी देख्दछ त्यसलाई या त्यसैले वास्तविकता देखेको मानिन्छ सर्वत्र समति जसले परमात्मालाई समान रूपले सबैतिर सबै जीवात्मामा देख्दछ त्यसले आफूलाई भ्रष्ट बनाउँदैनन् यसरी ऊ लक्ष्यमा पुग्दछ प्राकृति कर्माणी क्रियमाणी सर्वस् यपशति तथात्मान अकताम सपशती जसले प्राकृतिबाट उत्पन्न भएको शरीरद्वारा नै सम्पूर्ण कार्यहरू भएको देख्दछ देख देख र आत्माले केही नगरेको देख्छ त्यही नै वास्तविक दृष्टा हो यदा भूत पृथक भावमा एक अनुपश्यति अनुपशति तत एवच विस्तार ब्रह्म सम्पत्ति तथा जब कुने विवेकी मानिसले विभिन्न भौतिक शरीरका कारणले बनेका विभिन्न स्वरूपलाई विभिन्न दे, नदेखेर एउटै देख्छ र सर्वत्र जीवात्माको विस्तार भएको देख्दछ देख त्यसले ब्रह्मभाव प्राप्त गर्छ अनादितवा निर्गुणा परमात्मा न करोती नलिप्य शाश्वत दृष्टि भएका मानिसहरूले यो अविनाशी आत्म दिव्य छ नित्य छ र भौतिक गुणहरू भन्दा पर छ भन्ने देख्न सक्छन् हे अर्जुन भौतिक शरीरको सम्पर्कमा रहेका भए पनि यो आत्मा न केही गर्छ न कुनै वस्तुमा लिप्त रहन्छ यथा सर्वगतम सूक्ष्म आकाशम नोपलिप्ये सर्वत्रावस्थित देहे तथात्मा नोपलिप्ये आकाश सर्वव्यापी छ तापनि अत्यन्त सूक्ष्म हुनाले कुनै वस्तुमा लिप्त छैन त्यसै गरी ब्रह्मसृष्टिमा स्थिर भएको आत्म शरीरभित्र रहेर पनि शरीरमा लिप्त हुँदैन यथा प्रकाशयत एक कृष्णम लोकम इमं रवि क्षेत्र क्षेत्री तथा कृष्णम प्रकाशयति भारत हे भरत पुत्र अर्जुन जसरी एउटै सूर्यले यो सम्पूर्ण ब्रह्माण्डलाई प्रकाशित गर्दछ त्यसै गरी शरीरमा रहेको यो आत्माले पनि चेतनाद्वारा सम्पूर्ण शरीरलाई प्रकाशित गर्छ क्षेत्र क्षेत्र गयो रेवम् अनन्तम ज्ञान चक्षुषा भूत प्रकृति मोक्षम छ आँखाले शरीर र शरीरको ज्ञाताबीच रहेको विभिन्नतालाई या भिन्नतालाई देख्न सक्ने र संसारिक बन्धनबाट मुक्त हुने विधि जान्ने व्यक्तिले परम लक्ष्य प्राप्त गर्न सक्छ यसरी श्रीमद् भगवत गीता ग्रन्थ अन्तर्गत प्राकृति पुरुष र चेतना शीर्षक तेस्रो अध्याय समाप्त भयो तेह्र अध्याय समाप्त भयो